ब्रिफली लास्ट टाइमको रिभ्यू गर्ने हो भने हामी लास्ट टाइम च्याप्टर 9 मा थियौँ सफ्टवेयर इभोल्युसन भनेर जसमा चाहिँ सफ्टवेयर कसरी इभल्भ हुँदै जान्छ त्यो प्रोसेस के हुन्छ अनि चेन्जेसहरूलाई कसरी इन्कर्पोरेट गर्ने चेन्ज इम्प्लिमेन्टेसन कसरी हुन्छ अनि लेगेसी सिस्टमको म्यानेजमेन्ट कसरी हुन्छ र सफ्टवेयर मेन्टेनेन्सको पनि हामीले ब्रिफली कुरा गऱ्यौँ नै इभोल्युसन चाहिँ जस्तै अब हामीले माइक्रोसफ्ट विन्डोजको इक्जाम्पल लिएको थियौँ नि त्यसै गरी चाहिँ सफ्टवेयर एकैचोटि अहिले जुन स्टेजमा अथवा जुन स्टेजमा हामीले अहिले करेन्टली सफ्टवेयर युज गरिरहेको छौँ त्यो कुनै पनि सफ्टवेयर चाहिँ मोस्ट अफ द सफ्टवेयर भनौँ कुनै भर्खरै आएको नयाँ सफ्टवेयर पनि छ तर मोस्ट अफ द सफ्टवेयर चाहिँ एकैचोटि यो स्टेजमा आएको होइन बिस्तारै इभल्भ हुँदै हुँदै आएको र कतिपय सफ्टवेयरहरू चाहिँ फेज आउट पनि भयो ड्युरिङ लास्ट 3 इयर्स अथवा ड्युरिङ यो सफ्टवेयर डेभलपमेन्टको हिस्ट्री हामीले सुरुदेखिको हेर्दै जानु बिचमा कति सफ्टवेयर आए ती सफ्टवेयर कति सफ्टवेयर चाहिँ फेज आउट पनि भएर गयो किनभने दे कुड नट इभल्भ अकर्डिङ टु टाइम अनुसार चेन्जिङ रिक्वायरमेन्ट अनुसार इभल्भ हुन नसक्दाखेरि कति सफ्टवेयर फेज आउट पनि भयो हो त्यसरी फेज आउट हुनु अथवा इभल्भ हुनु चाहिँ के कुराले गभर्न गर्छ भन्दा हामी चेन्जतिर कतिको अडाप्ट गर्छौँ त्यो कुराले चाहिँ इभल्भ हुँदै जान्छ कि फेज आउट हुन्छ भन्ने कुरालाई फरक पारिरहेको हुन्छ त्यो चाहिँ फेज आउट गर्ने कि इभल्भ गराउने भन्ने कुरा अथवा चेन्जमा इन्कर्पोरेट गराउने कि नगराउने भन्ने कुरा चाहिँ हामीले लेगेसी सिस्टममा पनि अलिकति कम्पेयर गरेको थियौँ त्यसले को सफ्टवेयरको क्वालिटी कस्तो छ र त्यसले बिजनेस भ्यालु कतिको एड गरिरहेछ हाम्रो अर्गनाइजेसनलाई कतिको भ्यालु एड गरिरहेछ त्यो दुईटाको बेसिसमा चाहिँ नर्मली हामीले त्यसलाई स्क्रैप गर्ने कि फेज आउट गर्ने कि नयाँ बनाउने कि स्क्रैप गरेर नयाँ बनाउने कि त्यसलाई मेन्टेन गरेर त्यतिकै लैजाने कि अथवा इभल्भ गरेर नयाँ नयाँ फिचरहरू थप्दै लाने भन्ने कुरा डिसाइड गर्छौँ त्यसपछि वी ब्रिफली टक अबाउट मेन्टेनेन्स डिफ्रेन्ट टाइपको मेन्टेनेन्सको पनि कुरा गरेको थियौँ दिस च्याप्टर इन्क्लुड्स सेभरल एस्पेक्ट्स अफ प्रोजेक्ट म्यानेजमेन्ट सफ्टवेयर म्यानेजमेन्ट भनेर भनेको छ तर इट्स बेसिकली प्रोजेक्ट म्यानेजमेन्ट नै हो जसमा चाहिँ प्रोजेक्ट म्यानेजमेन्ट के हो सफ्टवेयर प्रोजेक्ट म्यानेजमेन्ट के हो प्रोजेक्ट म्यानेजमेन्टको एक्टिभिटीहरू के हुन्छ अनि त्यो पछि मोडलिङ कस्टको एस्टिमेसन टेक्निकहरू के हो र क्वालिटी म्यानेजमेन्ट र सफ्टवेयर कन्फिगरेसन म्यानेजमेन्ट पनि ब्रिफली टच गरेको छ होइन अब सफ्टवेयर क्वालिटी म्यानेजमेन्ट सफ्टवेयर कन्फिगरेसन म्यानेजमेन्ट इट्सेल्फ एउटा छुट्टै च्याप्टर अथवा छुट्टै फिल्ड अफ स्टडी हुनसक्छ क्वालिटी म्यानेजमेन्ट इभन क्वालिटी म्यानेजमेन्ट त्यस्तै हुनसक्छ प्रोजेक्ट म्यानेजमेन्ट त सफ्टवेयर प्रोजेक्ट म्यानेजमेन्ट इज अ होल कोर्सै छ हाम्रो इलेक्टिभमा होइन भनेपछि अब यसमा कुन डेप्थमा जाने भन्ने कुरा चाहिँ अलिकति डिफिकल्टै छ त्यही पनि सकेसम्म धेरै कुरा चाहिँ विल ट्राई टु कभर यसमा कभर गर्न खोज्छौँ हामीले होइन प्रोजेक्ट म्यानेजमेन्ट के हो भनेर डिफाइन गर्नुभन्दा अगाडि किन चाहियो भनेरबाट सुरु गर्ने हो भने हामीले properly manage गर्ने बित्तिकै you can have better control of almost every resources हैन सबै रिसोर्सहरुको चाहिँ बेटर कन्ट्रोलमा हामी हुन्छौं हैन कुनै चीज चाहिँ भने जस्तो भयो भने त्यसलाई ठीक ठाउँमा कसरी लिएर आउने भनेर त्यसलाई मोनिटरिङ एन्ड कन्ट्रोल गर्न चाहिँ हामीलाई सजिलो हुन्छ इफ वी हैव अ प्रपर प्लान र प्रोजेक्ट म्यानेजमेन्टलाई डिफाइन नगरेबाट कसरी हुन्छ भन्ने कुरा होला तर प्रोजेक्ट म्यानेजमेन्टको ओभरअलमा हेर्नु भने इट्स अ प्रपर प्लानिङ प्रपर हिसाबले प्लानिङ गरेर अगाडि बढ्नुलाई नै प्रोजेक्ट म्यानेजमेन्ट भनिन्छ एकदम लेम्यान टर्ममा भन्नुपर्दा त्यसरी प्रपरली प्लान गरेर जाने भने के हुने भयो त सब रिसोर्सेसहरु चाहिँ अन्डर कन्ट्रोल हुने भयो कस्टमरसितको रिलेसन प्रपरली मेन्टेन हुने भयो किनभने कस्टमरले चाहिँ अगाडि नै थाहा पाउने भयो कि यो टाइममा यो हिसाबले चाहिँ मैले यो कुरा चाहिँ डेलिभरी पाउँछु मेरो प्रोडक्टको हो हामी सफ्टवेयरको कन्टेक्समा हो यो मोड्युल चाहिँ यो टाइमलाइनमा यसरी डेलिभर हुन्छ भन्ने कुरा चाहिँ र फाइनली प्रोजेक्ट यो टाइममा गरेर इन हुन्छ भन्ने टाइपले सबै कुरा चाहिँ क्लियर ट्रान्सप्यारेन्ट हुन्छ त्यो भएन भने कसरी त्यसलाई चाहिँ कन्ट्रोल गर्ने भन्ने कतिपय एक्टिभिटीहरु क्यान बी स्टार्टेड कन्करेन्टली प्यारलली हामीले स्टार्ट गर्न सक्ने हुन्छ हैन कतिको इन्डिपेन्डेन्ट चाहिँ एक्टिभिटीहरु छ भने प्यारलली सुरु गर्न सक्ने हुन सक्छ भने हामीले ओभरअल 1 इयरको प्रोजेक्ट भयो भने त्यसलाई लेट्स से 6 महिनामा 8 महिनामा 7 महिनामा 9 महिनामा कम्प्लिट गर्ने पोसिबिलिटी हुन्छ हैन कस्ट अभियसली रिड्युस गर्छ डेभलपमेन्ट टाइम सर्ट हुने बित्तिकै र सबै प्रपरली प्लान हुँदाखेरि कस्टलाई पनि प्रपरली त्यो इभ्यालुएट गरेर हुन्छ क्वालिटी इन्क्रिज अभियसली हुने भयो प्रफिट मार्जिन कस्ट रिड्युस हुने बित्तिकै प्रफिट मार्जिन इम्प्रुभ हुन्छ बढ्छ प्रोडक्टिभिटी बढ्ने भयो इन्टरनल कोअर्डिनेसन बेटर हुन्छ किनभने हामीले टास्क कुन टास्क कसले कति बेला कसरी गर्ने भन्ने लेभलको प्लानिङ गरिसकेका हुन्छौँ र इम्प्लोइको मोरल पनि हाई हुन्छ किनभने एभ्रिथिङ इज ट्रान्सपेरेन्ट वर्क ब्रेकडाउन गरेर हुन्छ कसले के गर्ने भने सबै कुरा त्यो हिसाबले चाहिँ देयर आर सेभरल एडभान्टेजेस अफ प्रोजेक्ट म्यानेजमेन्ट अब प्रोजेक्ट भने के हो त
There are several definitions, like let's say dictionary meaning कै कुरा गर्ने हो भने a specific plan or design त्यसलाई पनि प्रोजेक्टहरू डिफाइन गरेर भेटिन्छ. Can be defined as a planned undertaking, properly plan गरेर सिस्टमेटिक वेले कुनै पनि काम हामीले गर्छौँ भने that undertaking can be defined as a project. A large undertaking अथवा प्लग, फर इक्जाम्पल अ पब्लिक वर्क स्किम, अलिक ठुलो चाहिँ टास्क हामीले काम गर्छौँ नि, द्याट इज अ प्रोजेक्ट हिसाबले चाहिँ डिक्सनरीहरूले डिफाइन गरेको भेटिन्छ. तर यसरी गर्दाखेरि जुन काम गर्छौँ हामीले त्यो टास्क अथवा जब र प्रोजेक्टमा फरक के हुन्छ त भनेर पनि हामीले कम्पेयर गर्न सक्छौँ. प्रोजेक्ट भनेको चाहिँ इट्स नट अ रुटिन टास्क एभ्रिडे टास्क भयो भने त्यो जब हुन्छ. समथिङ लाइक दिस हामीले चाहिँ यहाँ कम्पेयर गर्न सक्छौँ यसमा होइन. एकदम रुटिन हिसाबले अगाडि बढिरहेछ हाम्रो कामहरू, सधैँ फिक्स सेड्युलमा यो काम रिपिटेसन अफ प्रिडिफाइन्ड टास्क भन्ने त्यो चाहिँ जब भयो. र जति यो अनसर्टेन्टी बढ्दै जान्छ इट गोज टुवर्ड्स प्रोजेक्ट, र सर्टेन लेभलको अनसर्टेन्टी एकदम हायर पुग्यो भने त्यसलाई प्रोजेक्ट भन्दा पनि बाहिर पनि जाला होइन. भनेपछि हामीले जब अथवा रेगुलर जब र एक्सप्लोरेसन अथवा रिसर्चको इन बिट्विनको टाइपले हामीले चाहिँ प्रोजेक्टलाई डिफाइन गर्न सक्छौँ. जब्स क्यान बी डिफाइन एज अ रिपिटेसन अफ अ भेरी वेल डिफाइन्ड एन्ड वेल अन्डरस्टुड टास्क, जसमा चाहिँ देयर इज नो अनसर्टेन्टी. मेरो टास्क यो हो भन्ने कुरा चाहिँ प्रिडिफाइन्ड छ, त्यसमा केही पनि प्रब्लमहरू छैन. तर देयर क्यान बी एकदम अनसर्टेन्टी हुनसक्छ, समथिङ लाइक कोभिड-19को भ्याक्सिन बनाउने पार्ट इक्जाम्पल लिन सक्छौँ. देयर इज नो सर्टेन्टी, कहिले हुन्छ कसरी हुन्छ भन्ने कुरो केही पनि थाहा छैन. यो दुइटाको इन बिट्विन जस्तो प्रोपरली प्लान गरेपछि कहिले हुन्छ भन्ने कुरा त प्रोजेक्टमा थाहा होला, तर समवेयर इन बिट्विन दिस टु क्यान बी डिफाइन एज अ प्रोजेक्ट. चाहिँ अब प्रोजेक्टलाई चाहिँ अफिसियली देयर इज अ प्रोजेक्ट म्यानेजमेन्ट इन्स्टिट्युट पिएमआई भनेर चाहिँ एउटा अफिसियल अर्गनाइजेसन छ जसले चाहिँ गाइडलाइन्सहरू डिफाइन गरेर आउँछ प्रोजेक्ट म्यानेजमेन्ट के हो भनेर. प्रोजेक्ट म्यानेजमेन्ट बुक भनेर पिएमबिओके गाइड भनेर 2000मा रिलिज गरेको थियो. त्यो फर्स्ट भर्सन होइन. उसको डेफिनेसन अनुसार जाने हो भने अ प्रोजेक्ट क्यान बी डिफाइन्ड एज अ टेम्पोररी endeavor undertaken to accomplish a unique product or service. कुनै युनिक प्रडक्ट अर सर्भिस डेभलप गर्नको लागि, अकम्प्लिस गर्नको लागि एउटा टेम्पोररी काम गर्छौँ भने द्याट इज अ प्रोजेक्ट. यो चाहिँ प्रोजेक्ट म्यानेजमेन्ट इन्स्टिट्युटको अफिसियल डेफिनेसन हो. यसरी हामीले डिफाइन गरेको प्रोजेक्टको एट्रिब्युट्सहरू के हुन्छ त भन्दा त्यसको पर्पस युनिक हुनु पर्यो, टेम्पोररी हुनु पर्यो. प्रोजेक्ट आर नेभर लङ टर्म, एकदमै सधैँ पर्मानेन्ट टाइपको हुँदैन. सर्ट टर्म, मिड टर्म, लङ टर्म भनेर क्याटेगोरी हामीले गर्छौँ. तर जेनरली प्रोजेक्ट्स आर नट मोर देन 5 इयरको भन्दा बढी हुँदैन. हाम्रै कन्टेक्समा, गभर्मेन्टकै कन्टेक्समा हेर्नु भने 5 वर्ष योजना भन्ने गरिन्छ नि, 5 इयर चाहिँ म्याक्सिमम् हो भन्ने टाइपले. अब त्यो रिन्यू हुँदै एक्सटेन्ड हुँदै 30 वर्ष 40 वर्ष लागेका, 30 वर्ष लागेको रेकर्डहरू पनि छ. फर इक्जाम्पल मेलम्ची वाटर प्रोजेक्ट होइन 2048 सालमा सुरु भएको हो, त्यसको अब इन्सेप्सन भनौँ न, इनिसिएसन. तर इट्स स्टिल टेम्पोररी चाहिँ हुनु पऱ्यो प्रोजेक्ट हुनलाई. इट रिक्वायर्स रिसोर्सेस डिफ्रेन्ट एरियाबाट, डिफ्रेन्ट ठाउँबाट, डिफ्रेन्ट डोमेनबाट. अनि अब कस्टमर अथवा स्पोन्सर हुनु पऱ्यो त्यो प्रोजेक्ट गर्नलाई, अदरवाइज वी क्यानट पर्फर्म द्याट प्रोजेक्ट. अनसर्टेन्टी सर्टेन लेभलको चाहिँ त्यसले इन्भल्भ भयो भने द्याट क्यान बी डिफाइन्ड एज अ प्रोजेक्ट. अब एउटा प्रोजेक्टको क्यारेक्टरिस्टिक्स के हुन्छ त, त्यो अघि भने जस्तै रुटिन हुनु भएन होइन, प्लान हुनु पऱ्यो, स्पेसिफिक टार्गेट मिट गर्नलाई हुनु पऱ्यो होइन, कुनै कस्टमरको लागि अथवा कुनै स्पोन्सरको लागि अथवा कुनै युजरको लागि हुनु पऱ्यो. बट देयर सुड बी सम स्पोन्सर अथवा कस्टमर. त्यो हिसाबले हामीले हेर्न सक्छौँ. सेभरल स्पेसलाइजेसनहरू त्यो प्रोजेक्ट कम्प्लिट गर्नलाई सेभरल डोमेनको स्पेसलिस्टहरू चाहिँ त्यसमा इन्भल्भ हुने भयो होइन. डिफ्रेन्ट फेजेसले चाहिँ बनाइ हुनु पऱ्यो. अब सफ्टवेयर प्रोजेक्ट र अरू प्रोजेक्टमा के छ त फरक? आर दे सेम or are they different? They are same, but there are certain additional attributes of software projects. अरू नर्मल नन सफ्टवेयर प्रोजेक्ट भन्दा सर्टेन कुराहरू चाहिँ अलिकति फरक हुन्छ सफ्टवेयर प्रोजेक्टमा. फर इक्जाम्पल इन्भिजिबिलिटी, यु क्यानट फिजिकल्ली सी वाट द रिक्वायरमेन्ट इज. यु मे नट भनौँ सधैँ नहुने भन्ने त हुँदैन. कति केसमा हामीले म्यानुअली गरिरहेको कामहरू भिजिबलै पनि होला, तर सर्टेन केसेसमा चाहिँ सर्टेन कुराहरू लजिकल लेभलमा मात्रै हुन्छ, फिजिकल्ली एक्जिस्ट गर्दैन. सो इन्भिजिबिलिटी could be one of the attributes. Complexity could be another attribute. Complexity भनेको फेरि again it's a relative term.
रिलेटिभ टर्म हो कम्प्लेक्सिटी, त कम्प्लेक्सिटीलाई डिफाइन गर्न त अलिक गाह्रै छ छन त होइन। तर कम्प्लेक्सिटी किन आउँछ भन्दा यो फ्लेक्सिबिलिटीको कारणले पनि हो। रिक्वायरमेन्ट्स आर नट रिजिड। सफ्टवेयरको रिक्वायरमेन्ट कहिले पनि रिजिड हुँदैन। नन सफ्टवेयर प्रोजेक्टको रिक्वायरमेन्ट्स आर रिजिड। एट द इन्सेप्सनमै बिगिनिङमै पहिल्यै प्रिडिफाइन हुन्छ। समथिङ लाइक हामीलाई रोड कन्स्ट्रक्सन गर्नु पऱ्यो भने त्यहाँ यति गाडी गुड्नुपर्छ, सर्टेन इयर्स पछि चेन्ज होला, त्यो एकदमै लङ टर्ममा चेन्ज हुन्छ। सफ्टवेयरको जति फ्रिक्वेन्टली चेन्ज हुँदैन। भनेपछि यति लोड चाहिँ यो रोडले बियर गर्नुपर्छ, यति चाहिँ बेस हुनुपर्छ, त्यसपछि यति इन्चको ब्ल्याक टप हुनुपर्छ, त्यो प्रिडिफाइन हुन्छ। तर सफ्टवेयरमा चाहिँ इट्स मोर फ्लेक्सिबल। हामीले रिक्वायरमेन्ट यसरी गर्दै जाँदाखेरि नै त्यो चेन्जेसहरू आउन सक्छ, एकदम फ्रिक्वेन्टली चाहिँ चेन्जेसहरू भइरहेको सक्छ। यो कारणले सफ्टवेयर प्रोजेक्ट र अरू प्रोजेक्ट चाहिँ स्लाइटली डिफ्रेन्ट हुन्छ। अब म्यानेजमेन्ट भने के हो त, यो दुइटालाई डिफाइन गरेर देन वी क्यान कम्बाइन प्रोजेक्ट म्यानेजमेन्ट। म्यानेजमेन्ट भनेको कुनै पनि एक्टिभिटीहरू पर्फर्म गर्दा त्यसलाई प्रोपरली प्लान गरेर प्रोपरली कन्ट्रोल वेमा त्यो एक्टिभिटीहरू चाहिँ हामीले कन्डक्ट गराउनु, कुनै अब्जेक्टिभ अचिभ गर्नलाई चाहिँ त्यसको प्लानिङ गर्ने र कन्ट्रोल गर्ने मेकानिजमलाई हामी म्यानेजमेन्ट भनेर चाहिँ डिफाइन गर्छौँ। र म्यानेजमेन्ट गर्ने भनेको प्लान गर्ने, अर्गनाइज गर्ने, स्टाफहरू चाहिँ हायर गर्ने, होइन, उनीहरूलाई डाइरेक्सन दिने र ओभरअल मोनिटरिङ एन्ड कन्ट्रोल गर्ने प्रोसेसलाई हामीले म्यानेजमेन्ट भनेर डिफाइन गर्न सक्छौँ। अघि भनेकै त्यही कुराहरू यहाँ डिफाइन भयो। तर कुनै पनि म्यानेजमेन्टको देयर आर सेभरल कन्स्ट्रेन्ट्स, तर त्योमध्ये प्राइमेरी कन्स्ट्रेन्ट भनेको चाहिँ ट्रिपल कन्स्ट्रेन्ट भनिन्छ। एउटा भनेको स्कोप, वाट वी आर ट्राइङ टु अकम्प्लिस, त्यो प्रोजेक्टले के गर्नु खोज्यो, कहाँसम्मको केलाई कभर गर्ने भनेर डिफाइन गर्न पनि क्यान बी अ बिट डिफिकल्ट। अनदर इज टाइम कन्स्ट्रेन्ट, कति टाइम लाग्छ भनेर डिफाइन गर्नु पऱ्यो, द्याट इज अनदर कन्स्ट्रेन्ट। अनदर इज कस्ट, एउटा स्पेसिफाइड अथवा एउटा लिमिटेड बजेटभित्र बसेर लिमिटेड कस्टभित्र बसेर हामीले चाहिँ त्यो प्रोजेक्टलाई कन्डक्ट गर्नुपर्छ। भनेपछि दिस कुड बी 3 प्राइमेरी कन्स्ट्रेन्ट द्याट कुड हर्ट अ प्रोजेक्ट स्पिड अथवा प्रोजेक्टको चाहिँ सक्सेस हुने कि नहुने भन्ने कुरा योले पनि फरक पार्छ, प्रोजेक्ट चाहिँ सक्सेसफुली कम्प्लिट हुने कि नहुने भन्ने हिसाबले। र यो तिनटालाई ब्यालेन्स गरेर प्रोजेक्टलाई सक्सेसफुली गोलसम्म पुर्याउने टार्गेट भनेको चाहिँ प्रोजेक्ट म्यानेजरको हो। सफ्टवेयर प्रोजेक्ट म्यानेजर अथवा प्रोजेक्ट म्यानेजर इज वान अफ द हाइली रिगार्डेड प्रोफेसन इन मार्केटको हिसाबले हेर्दाखेरि पनि हामीले हेर्न सक्छौँ। अब प्रोजेक्ट म्यानेजमेन्ट अघि भने जस्तै PMBOK को रिभाइज एडिसनमा जाने हो भने प्रोजेक्ट म्यानेजमेन्ट हेज बिन डिफाइन्ड, यो 2003 को गाइडले चाहिँ कसरी डिफाइन गरेछ भने इज द एप्लिकेसन अफ नलेज, स्किल्स, टुल्स एन्ड टेक्निक्स टु प्रोजेक्ट एक्टिभिटिज इन अर्डर टु मिट प्रोजेक्ट रिक्वायरमेन्ट्स। त्यो प्रोजेक्टको रिक्वायरमेन्ट मिट गर्नको लागि नलेज, स्किल्स, टुल्स, टेक्निक्सहरूलाई चाहिँ अप्लाई गरेर एउटा प्रोजेक्टलाई त्यसको एन्डसम्म पुर्याउने अप्रोचलाई, प्रोसेसलाई हामी प्रोजेक्ट म्यानेजमेन्ट डिफाइन गरेछ। प्रोजेक्ट म्यानेजमेन्ट इज सिस्टम अफ म्यानेजमेन्ट प्रोसिडियर्स, प्र्याक्टिसेस, टेक्नोलोजिज, स्किल्स, एक्सपिरियन्स, कुनै पनि एउटा प्रोजेक्ट चाहिँ सक्सेसफुल्ली कम्प्लिट गर्नलाई चाहिने यो कुराहरूलाई चाहिँ प्रोजेक्ट म्यानेजमेन्ट भनेर हामीले डिफाइन गर्न सक्छौँ। र PMBOK कै डेफिनेसन अनुसार जाने भने प्रोजेक्ट म्यानेजमेन्टको फ्रेमवर्क भनेको जुन कस्टमर छ अथवा जुन स्टेक होल्डर छ उनीहरूको रिक्वायरमेन्टलाई मिट गर्नलाई स्कोपको म्यानेजमेन्ट, टाइम म्यानेजमेन्ट, कस्टको म्यानेजमेन्ट, क्वालिटीको म्यानेजमेन्ट, अनि ह्युमन रिसोर्स म्यानेजमेन्ट, कम्युनिकेसन म्यानेजमेन्ट, रिस्क म्यानेजमेन्ट, प्रोक्योरमेन्ट म्यानेजमेन्ट, यति 8वटा म्यानेजमेन्ट प्लस टुल्स एन्ड टेक्निक्स अप्लाई गरेर जुन हामीले प्रोजेक्टलाई कम्प्लिट गर्छौँ, यो अप्रोचमा चाहिँ प्रोजेक्ट कम्प्लिट हुन्छ भने यसलाई चाहिँ एउटा प्रोजेक्ट म्यानेजमेन्टको फ्रेमवर्क भनेर डिफाइन गर्दछ। जस्तै यो रिक्वायरमेन्ट थियो, यो काम गर्नुपर्छ भनेर त्यो रिक्वायरमेन्ट मिट गर्नलाई हामीले स्कोप के हो त, स्कोप डिफाइन गर्ने, कुन सेड्युलमा गर्नुपर्ने, कति कस्टमा गर्नुपर्ने, कुन क्वालिटी चाहिने, त्यो सबै त्यो प्रोपर म्यानेज गरेर कोर कुराहरूलाई म्यानेज गरेर फाइनली हामीले सर्टेन टुल्स एन्ड टेक्निक्स अप्लाई गरेर प्रोजेक्टलाई सक्सेसफुल बनाउँछौँ भने त्यसलाई चाहिँ वी क्यान कल द प्रोजेक्ट म्यानेजमेन्ट फ्रेमवर्क डिफाइन गर्न सक्छौँ। अब प्रोजेक्ट म्यानेजमेन्टको टुल्स एन्ड टेक्निक्स, टुल्स भनेको स्पेसिफिक टुल्स लाइक लेट्स से प्रोजेक्ट एग्रिमेन्ट, कन्ट्र्याक्ट, स्कोपको स्टेटमेन्ट, वर्क ब्रेकडाउन स्ट्रक्चर, ग्रान्ट चार्ट्सहरू, नेटवर्क डायग्राम्सहरू, CPM PERT नेटवर्क्सहरू, कस्ट एस्टिमेसनहरू, अनि त्यो कुराहरूलाई चाहिँ हामीले टुल्सको रूपमा युज गर्न सक्छौँ, टुल्स एन्ड टेक्निक्सको रूपमा। अब सफ्टवेयरको कन्टेक्स्टमा आउँदाखेरि के हो त सफ्टवेयर प्रोजेक्ट म्यानेजमेन्ट भन्दा इट्स कन्सर्न विथ अल दोज एक्टिभिटिज द्याट इन्स्योर्स द सफ्टवेयर इज डेलिभर्ड अन टाइम, अन सेड्युल एन्ड इन अकर्डेन्स विथ द रिक्वायरमेन्ट्स अफ द अर्गनाइजेसन। जसले त्यो सफ्टवेयर डेभलप गराउनु खोजिरहेछ, त्यो डेभलपरलाई हायर गरेर त्यो उसको रिक्वायरमेन्टहरू अनुसार उसले गिभन सेड्युल र गिभन टाइममा विदिन गिभन बजेट
कस्टको पनि त्यहाँ कुरा त आउनु पर्यो होइन त्यो कस्टभित्र त्यो टाइम र त्यो सेड्युलमा बसेर चाहिँ कुनै सफ्टवेयर डेभलप चाहिँ इफिसियन्टली गर्न सकिन्छ भनेर गर्नको लागि जुन म्यानेजमेन्ट गरिन्छ ओभरअल त्यसलाई हामीले प्रोजेक्ट म्यानेजमेन्ट त सफ्टवेयर प्रोजेक्ट म्यानेजमेन्ट भनेर डिफाइन गर्छौँ नर्मल प्रोजेक्ट म्यानेजमेन्ट नै हो तर अलिकति डिफरेन्स भनेको अघि भने चाहिँ हाम्रो प्रोजेक्टको चाहिँ एडिसनल सर्टेन एट्रिब्युट्सहरू हुन्छ र अब सफ्टवेयर डेभलपमेन्टमा किन प्रोजेक्ट म्यानेजमेन्ट चाहियो त भन्दा जहिले सफ्टवेयर डेभलपमेन्टमा त बजेट टाइम र स्कोपको कन्सेप्टभित्रै बसेर बनाउनुपर्छ भनेपछि त्यो बजेटभित्र त्यो टाइमभित्र र त्यो सेड्युल अथवा त्यो चाहिँ स्कोपभित्र बसेर बनाउनलाई त त्यसलाई प्रोपरली प्लान प्रोपरली म्यानेज नगर्ने हो भने कम्प्लिट नहुन सक्छ होइन अथवा चाहिँ बढी कस्ट लाग्न सक्छ कस्ट मिनिमाइज गर्नलाई क्वालिटी अस्योर गर्नलाई चाहिँ वी निड टु पर्फर्म प्रोजेक्ट म्यानेजमेन्टको टुल्स टेक्निक्सहरू चाहिँ यसमा युज गर्नु पऱ्यो र अब रिमेनिङ स्लाइड्समा प्रोजेक्ट म्यानेजमेन्ट भने पनि सफ्टवेयर प्रोजेक्ट म्यानेजमेन्ट नै हो अथवा सफ्टवेयर म्यानेजमेन्ट नै हो सफ्टवेयर प्रोजेक्ट म्यानेज गर्दाखेरि हामीले के गर्छौँ त वाट आर द एक्टिभिटिज द्याट वी पर्फर्म इट स्टार्ट्स विथ द इन्सेप्सन अफ अ प्रोजेक्टको इन्सेप्सनबाट सुरु हुन्छ इन्सेप्सन प्लानिङ डेलिभरी र क्लोजर हो खास त्यसलाई अलिकति ब्रेकडाउन गरेर रिप्रेजेन्ट गर्ने भने फर्स्ट एक्टिभिटी अफ अ प्रोजेक्ट म्यानेजमेन्ट स्टार्ट विथ राइटिङ अ प्रपोजल प्रोजेक्टै पहिला हुनु पर्यो होइन त्यसलाई फर्दर अगाडि बढाउनलाई वन्स द प्रपोजल इज एक्सेप्टेड वी मुभ अन टु चाहिँ नेक्स्ट फेज भनेको नेक्स्ट सेट अफ एक्टिभिटी भनेको प्रोजेक्ट प्लानिङ एन्ड सेड्युलिङ त्यसलाई कहिले सुरु गर्ने कसरी सुरु गर्ने के एक्टिभिटीहरू हुन्छ त्यो कुराहरूलाई चाहिँ आइडेन्टिफाई गर्ने त्यसलाई हामीले प्लानिङ र सेड्युलिङमा राख्छौँ त्यसपछि प्रोजेक्ट कस्टिङ अब हाम्रो कोर्सको हिसाबले हेर्दाखेरि प्रपोजललाई लास्टमा राखेछ लास्टमा किन राखेछ भने प्रपोजल सुड इन्क्लुड कस्ट पनि इन्क्लुड गर्नुपर्छ भनेपछि विदाउट कस्ट प्रपोजल बन्दैन र अब प्रपोजल एक्सेप्ट नभएसम्म डिटेल कस्टिङ चाहिँ हुँदैन एउटा टेन्टेटिभ टाइपको कस्टिङ मात्रै होला होइन तर अब प्रपोजल बनाउँदाखेरि पनि सर्टेन लेभलको वर्कआउट त हुन्छ भनेपछि कस्टिङलाई हामीले प्रपोजलभित्रै राख्न पनि मिल्यो अथवा सेपरेटली राख्न पनि मिल्यो त्योपछि मोनिटरिङ एन्ड रिभ्युज जब प्रोजेक्ट चाहिँ सुरु हुन्छ त्योपछि त्यसको मोनिटरिङ रिभ्युज कसरी गर्ने भन्ने कुरा डिफाइन हुनु पर्यो पर्सनल सेलेक्सन ह्युमन रिसोर्स कसरी हायर गर्ने इभ्यालुएसन कसरी गर्ने भन्ने कुरा हुनु पर्यो त्योपछि फाइनली रिपोर्ट राइटिङ एन्ड प्रेजेन्टेसन्स यो चाहिँ क्लोजर प्रोजेक्टको क्लोजरतिर गयो सो दिस आर सम अफ द मेजर एक्टिभिटिज द्याट वी पर्फर्म कुनै पनि प्रोजेक्ट म्यानेज गर्नु भनेको यो एक्टिभिटीहरू पर्फर्म गर्नु हो सो स्टार्टिङ विथ प्रपोजल राइटिङ प्रपोजल किन जरुरी छ प्रपोजल के हो त लेट्स ब्रिफली स्टार्ट विथ प्रपोजल राइटिङ प्रपोजल भनेको इज एन इसेन्शियल मार्केटिङ डकुमेन्ट द्याट हेल्प्स एन इनिसियल प्रोफेसनल रिलेसनसिप बिट्विन भेन्डर एन्ड क्लाइन्ट अब डिपेन्ड्स फेरि कुन कस्तो कन्टेक्स्टमा छ भन्ने कुराले पनि फरक पारेर हुन्छ कतिपय केसमा चाहिँ डेभलपरले अथवा डेभलपरले भन्दा पनि क्लाइन्टले मलाई चाहिँ यस्तो सफ्टवेयर चाहियो भनेर दे कल फर द टेन्डरको हिसाबले जान्छ प्रपोजलको हिसाबले भन्दा पनि तर कतिपय केसमा चाहिँ मार्केटमा यो क्लाइन्टलाई यस्तो टाइपको सफ्टवेयर चाहिरहेको छ भन्ने चाहिँ हुनसक्छ अथवा चाहिँ अब प्रपोजलै पनि कल गर्न सक्छ क्लाइन्टले होइन एक्सप्रेसन अफ इन्ट्रेस्ट भनिन्छ नर्मल हाम्रो उसमा चाहिँ एक्सप्रेसन अफ इन्ट्रेस्ट मागिरहेको हुनुहोस् यस्तो यस्तो काम गर्नु पर्यो भएर सबमिट योर प्रपोजल अथवा एक्सप्रेसन अफ इन्ट्रेस्ट भन्ने टाइपले पनि ओपन गरिरहेको हुन्छ त्यसरी चाहिँ त्यो इनिसियल रिलेसनसिप इनिसियल कन्ट्याक्टको लागि इज वान अफ द टुल हो यो प्रपोजल हामीले त्यो हिसाबले हेर्न सक्छौँ विच आउटलाइन्स द प्लान अबाउट द प्रोजेक्ट त्यो प्रोजेक्टको चाहिँ डिटेल इन्फर्मेसन सहित त्यसलाई कसरी किन इम्प्लिमेन्ट गर्नु पर्यो कसरी इम्प्लिमेन्ट गर्ने कसरी म्यानेज गर्ने रिजल्ट के हुन्छ भन्ने कुरालाई इन्कर्पोरेट गरेको एउटा प्लानलाई चाहिँ हामीले प्रपोजलमा डिफाइन गर्न सक्छौँ अब कतिपय केसमा चाहिँ प्रपोजलभन्दा अगाडि एउटा कन्सेप्ट नोट अथवा कन्सेप्ट डकुमेन्ट कन्सेप्चुअल डकुमेन्टको पनि कतै कतै यो ट्रेन्ड देखिन्छ जसले चाहिँ बेसिक फ्याक्ट्स त्यो प्रोजेक्ट के हो त के गर्न खोजे हो भन्ने कुरालाई पनि एक्सप्लेन गरेर हुन्छ अनि अब बिसाइड्स अनलेस द आइडियाज आर डकुमेन्टेड इन राइटिङ दे आर युजलेस त्यो आइडियाहरू चाहिँ हामीले जबसम्म डकुमेन्ट गर्दैनौँ जबसम्म हाम्रो माइन्डमा मात्रै राख्छौँ नि तबसम्म त्यो एक्जिस्ट पनि गर्दैन अथवा युजफुल पनि हुँदैन त्यो भएर कुनै पनि हाम्रो आइडिया जेनेरेट भयो भने त्यो आइडियालाई चाहिँ कन्सेप्चुअलाइज गर्नलाई चाहिँ फेसिलिटेट गर्नलाई वी निड टु हेभ अ प्रपोजल हुनु पर्यो होइन प्रपोजलमा के हुन्छ त भन्दा जेनरली मैले जेनरलाइज गरेर कुरा गर्नुपर्दा प्रपोजल इन्क्लुड्स इन्ट्रोडक्सन विच इज अ ब्रिफ ओभरभ्यू अफ प्रब्लम सल्युसन कस्ट बेनिफिट त्यो सबैको ओभरभ्यू जस्तो
र समरी जस्तो एब्स्ट्राक्ट जस्तो फर्ममा चाहिँ हामीले इन्ट्रोडक्सन भनेर राख्छौँ। त्यसपछि वी हेभ द प्रब्लम डेफिनेसन अथवा इस्युजहरू हुन्छ होइन, विच डिफाइन्स वाट आर द इस्युज, किन त्यो चाहिँ गर्नु पर्यो होइन, के हो त प्रब्लम, त्यो गर्नलाई हामीलाई चाहिने ब्याकग्राउन्ड इन्फर्मेसनहरू के हो, त्यसको सिग्निफिकेन्स के हो त, त्यो सल्भ गरेपछि के फाइदा हुन्छ त भन्ने टाइपले त्यो इस्युलाई इलाबोरेट गर्नु पर्यो। त्यसपछि सोल्युसन, वाट इज द सोल्युसन, सोल्युसन के हो त त्यसको भन्ने कुरालाई पनि त्यसमा इन्कर्पोरेट गर्नु पर्यो। जुन इस्युजहरू हामीले योभन्दा यो यहाँ रेज गरेका थियौँ यो सेक्सनमा, त्यसको सोल्युसन के हो र त्यो सल्भ गर्दाखेरि पोटेन्सियली कहाँ कहाँ चाहिँ प्रब्लम आउन सक्छ र त्यसको बेनिफिट के हुन्छ भन्ने हिसाबले पनि हामीले स्पेसिफाई गर्छौँ। यो नर्मली इट्स द पोर्टफोलियो अफ द प्रपोजल, जसले प्रपोजल सबमिट गर्छ त्यो अर्गनाइजेसनको क्वालिफिकेसन हो। त्यो काम गर्नलाई यो टाइपको ह्युमन रिसोर्स चाहिन्छ, हामीसित छ, हामीले यस्तो टाइपको चाहिँ प्रोजेक्ट पहिला गरिसकेका छौँ भने जुन पोर्टफोलियो हुन्छ त्यो कुरालाई चाहिँ हामीले यसमा राख्छौँ। अब प्रपोजल जेनरल फर्ममा आएको भएर जस्तो सुकै टाइपको प्रपोजललाई पनि कभर गर्नुपर्ने भएर यो राख्यो। हाम्रो एकाडेमिक टाइपको प्रोजेक्ट हो भने वी डु नट मेन्सन दिस, यो चाहिँ राख्दैनौँ हामीले, पोर्टफोलियो त्यहाँ सो गरेर राख्नु परेन। त्यसपछि फाइनली कन्क्लुजन अफ द कस्ट बेनिफिट एन्ड ऱ्यापअप, कस्ट र बेनिफिटको ब्यालेन्स के हो होइन, र फाइनली फेरि once again highlight the importance of this problem solving, यो प्रब्लम सल्भ गर्नलाई सफ्टवेयर बनाउनुपर्छ अथवा यो प्रोजेक्ट गर्नुपर्छ भनेर चाहिँ once again लास्टमा फेरि हामीले हाइलाइट गर्छौँ। हुन्छ, अब यसरी बनाउँदाखेरि यो त जेनरल हिसाबले भयो, तर अलिकति टेक्निकल हिसाबले जाने हो भने टेक्निकल चाहिँ डकुमेन्टेसन अथवा टेक्निकल प्रपोजललाई चाहिँ हामीले कसरी रिप्रेजेन्ट गर्छौँ त भनेर हेर्ने हो भने, सुन्दा फर्स्टमा त अघि भने जस्तो इन्ट्रोडक्सन त हुनै पर्यो होइन। इन्ट्रोडक्सनमा नर्मली वाट डु वी डु इज ब्याकग्राउन्ड स्पेसिफाई गर्छौँ। हाम्रो टेक्निकल डकुमेन्टेसन कुनै पनि टेक्निकल डकुमेन्टको कुरा गर्नु पर्दाखेरि त्यो पछि वी डिफाइन द प्रब्लम स्टेटमेन्ट हुन्छ। त्यो पछि स्कोप र अब्जेक्टिभ्स राख्छौँ हाम्रो प्रपोजलको फर्स्ट युनिटमा, फर्स्ट च्याप्टरमा। यसमा प्री, यो मेन बडी भन्दा प्री पार्टहरू पनि हुन्छ कुनै पनि टेक्निकल डकुमेन्टेसनको, जसमा चाहिँ हाम्रो एब्स्ट्राक्ट, एक्नोलेजमेन्ट, टेबल अफ कन्टेन्ट्स, लिस्ट अफ फिगर्स, लिस्ट अफ टेबल्स, लिस्ट अफ एक्रोनिम्सहरू सबै आउँछ। तर प्रपोजलमा सबै कुरा नचाहिने भएर मैले डाइरेक्टली इन्ट्रोडक्सनबाट गएँ। त्यो पछि जेनरली वी हेभ द लिटरेचर रिभ्यू, दिस इज च्याप्टर 1, दिस इज च्याप्टर 2। यो प्रब्लमलाई सल्भ गर्नलाई, यो अब्जेक्टिभ्सहरू मिट गर्ने, यो स्कोपभित्र बसेर चाहिँ सल्भ गर्नलाई के अलरेडी त्यस्तो टाइपको चाहिँ रिसर्च अथवा स्टडी अथवा सफ्टवेयर डेभलप भइसक्यो, त्यो टाइप प्रोजेक्ट टाइपको भइसकेको कुराको लिटरेचर रिभ्यू गर्छौँ हामीले, केस स्टडीहरू गर्छौँ। त्यसपछि थर्ड स्टेज इज द मेथोडोलोजी। हाउ वी आर प्लानिङ टु इम्प्लिमेन्ट दिस, यसलाई सल्भ गर्नलाई हामी कसरी गर्न खोजिरहेको छौँ, त्यसको मेथोडोलोजी भन्ने बित्तिकै अब डिफ्रेन्ट एस्पेक्टबाट हामीले रिप्रेजेन्ट गर्न सक्छौँ। जेनरली हाम्रो अब सर्टेन डेटाहरू चाहिन्छ भने डेटा कलेक्सन कसरी हुन्छ होइन, एक्सपेरिमेन्टली भेरिफाई गर्नुपर्ने छ भने एक्सपेरिमेन्टल सेटअपमा के हुन्छ, अनि ब्लक डायग्राम के हो, सिस्टमको ओभरअल प्रोसेस फ्लो कसरी हुन्छ भन्ने कुरालाई हामीले इन्कर्पोरेट गर्छौँ। मेथोडोलोजी चाहिँ इट्स नट नेसेसरीली युएमएल डायग्राम हुनुपर्छ भन्ने कम्पल्सन छैन, बट इफ यु क्यान डेभलप युएमएल डायग्राम जस्तै क्लास डायग्राम, युज केस डायग्राम, सिक्वेन्स डायग्रामहरू बनाउनु सक्यो भने अझ बेटर हो। तर इट्स नट कम्पल्सन, किनभने प्रपोजलको फेजमा सम फाइनली यो प्रपोजल एक्सेप्ट हुन्छ कि हुँदैन भन्ने कुरा स्टिल वी डु नट नो। त्यति डेफमा स्टडी गर्नु सक्छ। ओभरअलमा प्रोसेस फ्लो के हुन्छ, डेटा कलेक्सनहरू छ भने डेटा कलेक्सन कसरी हुन्छ, प्राइमरी सोर्स, सेकेन्डरी सोर्स के हुन्छ हाम्रो डेटाको, डेटा हामी आफैले कलेक्ट गर्छौँ कि अरूले कलेक्ट गरेको डेटालाई युज गर्छौँ कि अथवा दुइटै मिक्स गर्छौँ, अथवा एक्सपेरिमेन्टल सेटअप के हुन्छ होइन, त्यो रिजल्ट भेरिफाई गर्नलाई हामीले कसरी गर्छौँ, त्यो सेटअपको एक्सप्लेनेसन हामीले यहाँ राख्छौँ। ओभरअलमा प्रोसेस फ्लो के हुन्छ भन्ने कुरा राख्छौँ। त्यसपछि च्याप्टर 4मा हेभ रिजल्ट्स। अब प्रपोजल भएको भएर वी कल इट एक्सपेक्टेड रिजल्ट्स। एक्सपेक्टेड रिजल्ट के हो भन्ने कुरालाई हामी राख्छौँ। त्यसपछि फाइनली वी हेभ कन्क्लुजन एन्ड रेकमेन्डेसन।
अब प्रपोजलमा चाहिँ वी डु नट ह्याभ रेकमेन्डेसन, कन्क्लुजन मात्रै हुन्छ, फाइनली कन्क्लुड त गर्नु पर्यो, यो हिसाबले हामीले बनाउँछौँ। तर यही कुरा प्रपोजलको सट्टा फाइनल रिपोर्ट हुने हो भने चाहिँ यसमा एक्सपेक्टेड रिजल्टको सट्टा रिजल्ट एनालिसिस भनेर राख्दा पनि भयो, अथवा रिजल्ट्स मात्रै राखे पनि भयो। त्यो चाहिँ कन्क्लुजन एन्ड रेकमेन्डेसन प्लस रेफरेन्सेसहरू पनि हामीले इन्क्लुड गर्छौँ। कति कुराहरू जस्तै लिटरेचर रिभ्यू गऱ्यौँ अथवा मेथोडोलोजीमा पनि कतिपय फ्रेमवर्कहरू हाम्रो अलरेडी अरूको युज गरे हुनसक्छ भने त्यसलाई चाहिँ हामीले रेफर गर्नुपर्छ भने चाहिँ रेफरेन्सिङ पनि गर्नुपर्छ। दिस इज वाट अ प्रपोजल सुड लुक लाइक। यसमा केही छ क्वेसन्स, केही भन्न खोजिरहेको हो? ओके, केही पनि छैन जस्तो, नोबडी इज स्पिकिङ। भनेपछि अब यसरी प्रपोजल बनाउँदाखेरि चाहिँ त्यो कुरा राख्ने त भन्यो, स्टेजेसहरू के हुन्छ त, के गर्ने त भन्दा फर्स्ट स्टेज, दिस आर द स्टेजेस, विल डिफाइन दिस स्टेजेस वान बाई वान। कसले चाहिँ त्यो प्रपोजल फाइनली गो थ्रु गर्छ, कसले पढ्छ, कसले हेर्छ, कसले चाहिँ त्यसलाई एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने डिसिजन कसले गर्छ, त्यो मान्छेको नेचर कस्तो छ, उसले कस्तो कुरालाई लिन्छ, त्यो कुरालाई पनि हामीले ध्यान दिएर प्रपोजल बनाउने हो भने हाम्रो प्रपोजल एक्सेप्ट हुने चान्सेस चाहिँ हायर हुन्छ, बढी हुन्छ होइन। अब प्रपोजलमा प्रब्लमलाई डिफाइन त गर्नै पर्यो, के सल्भ गर्न खोज्या हो भनेर, सोल्युसन के हो भनेर पनि हुनु पर्यो, अनि कन्क्लुजनमा कस्ट बेनिफिटहरू त हुने पर्यो अघि भने जस्तो होइन। त्यो अडियन्सलाई अट्र्याक्ट गर्नको लागि उसको नेचर के हो, उसले के खोज्छ भन्ने कुरा हामीले बुझ्यौँ भने हाम्रो प्रपोजल चाहिँ स्ट्रङ हुन्छ। त्यही भएर वी निड टु आइडेन्टिफाई, पोसिबल भएसम्म है, अब पोसिबल सधैँ नहुन सक्छ होइन, डिटेलमा जान त पोसिबल नहुन सक्छ, तर इफ वी क्यान we should identify who will be reading our proposal and deciding if it is accepted or rejected। यो accept भयो कि reject भयो भनेर डिसाइड गर्ने मान्छे को हो, कसले पढ्छ त, उसको नेचर आइडेन्टिफाई गर्ने, व्हाट डु दे केयर, के मा बढी फोकस गर्छ, कस्तो टाइपको चाहिँ ल्याङ्ग्वेज युज गर्छ, कस्तो बेनिफिट चाहिँ तिर उसको अट्र्याक्सन हुन्छ भन्ने कुरा चाहिँ हामीले आइडेन्टिफाई गर्न सक्यौँ भने हाम्रो प्रपोजल चाहिँ एक्सेप्ट हुने चान्सेस बढी हुन्छ। त्यही भएर इट्स एन इम्पोर्टेन्ट स्टेप। अब पोसिबल भएसम्म सबै ठाउँमा यो पोसिबल नहुन सक्छ। अनदर इज डिफाइन द प्रब्लम यो प्रपोजल विल बी सल्भिङ। हामीले बनाएको प्रपोजलले के सल्भ गर्छ त भन्ने कुरा हामीले डिफाइन गर्नु पर्यो। कसलाई असर गर्छ, त्यो प्रब्लमले कसलाई असर गरिरहेछ, र त्यो किन यो प्रपोजल लेख्नु पर्यो त होइन, के कारणले चाहिँ यो प्रपोजल लेख्नु भने सफ्टवेयर बनाउनुतिर हामीले खोजिरहेछौँ भने त्यो सफ्टवेयर किन बनाउनु पर्यो, करेन्ट सिचुएसन र करेन्ट सिचुएसन सँगसँगै एसोसिएट भएको प्रब्लम के हो त्यसलाई एक्सप्लेन गरेर वाइ वी आर डेभलपिङ दिस प्रपोजल, यो प्रपोजल हामीले किन बनायौँ, अथवा फाइनली यो सफ्टवेयर किन बनाउन खोजिरहेछौँ भन्ने कुरालाई हामीले इलाबोरेट गर्नु पर्यो। त्यसपछि कसरी गर्न खोजिरहेको त्यो प्रब्लमको सोल्युसन स्टेप बाई स्टेप स्पेसिफाई गर्नु पर्यो। अनि त्यो गर्नलाई को मान्छे चाहिन्छ, कस्तो कस्तो एक्सपर्टिज चाहिन्छ, त्यो पोर्टफोलियो चाहिँ स्पेसिफाई गर्नु पर्यो। फाइनल कन्क्लुजनमा कस्ट बेनिफिट हुनु पर्यो। अगेन त्यो प्राइमेरी अब्जेक्टिभलाई फेरि रिइटरेट गर्नु पर्यो सो द्याट हाइलाइट हुन्छ। अनि प्रोजेक्टको कस्टहरूलाई डिफ्रेन्ट फ्याक्टरमा ब्रेकडाउन गरेर यो पार्टमा यो कस्ट लाग्छ, अथवा डिपेन्डिङ अन नेचर अफ अ प्रोजेक्ट सिङ्गल एउटा कस्ट भए पनि भयो। अनि बेनिफिट त्यो डेभलप गरिसकेपछि अर्गनाइजेसनलाई के बेनिफिट हुन्छ, सबै मोनिटरी टर्मै हुनुपर्छ भन्ने छैन, मोनिटरी नन मोनिटरी के चाहिँ फाइदा हुन्छ भनेर उसलाई क्लियरली हामीले बेनिफिट्स देखाइदिन सक्यौँ भने चाहिँ उसलाई अलिक पर्सुएट हुनसक्छ त्यो उसमा इन्भेस्ट गर्नलाई होइन। त्यो चाहिँ फाइनली थ्याङ्क यू नोट चाहियो, अनि कन्ट्याक्ट इन्फर्मेसन त अभियसली हुनै पर्यो। त्यसरी चाहिँ हामीले प्रपोजल लेख्न सक्छौँ। तर यसरी लेखेको प्रपोजल चाहिँ वाट क्यान ह्यापन इज, लेट्स से आई एम राइटिङ द प्रपोजल, मैले लेखेको कुरा एकदम मलाई ठिक लागेको हुनसक्छ क्या, तर द्याट मे नट बी क्लियर टु सम अदर पर्सन, अर द्याट मे नट बी करेक्ट फर सम अदर पर्सन। भनेपछि हामीले प्रपरली चेक गर्नुपर्छ, त्यो प्रपोजललाई चाहिँ प्रपरली फेरि रिचेक गर्नुपर्छ बिफोर वी सबमिट द्याट प्रपोजल। सम अफ द फ्याक्टर्स द्याट वी निड टु रिचेक कुड बी चेकिङ द जार्गन्स, टेक्निकल टर्म्सहरू एकदमै त्यो लिट्रेचर लेखा जस्तो कतिपय केसमा लुक्स पपुलर होइन, त्यस्तो जार्गनहरू एकदम टेक्निकल वर्ड्सहरू लिट्रेचर लेखा जसरी लेख्दाखेरि राम्रो देखिन्छ, तर नट एभ्री वान लाइक्स इट, र नट एभ्री वान क्यान इन्टरप्रेट इट इन द सेम वे एज वी डु। जसले लेख्यो उसले जुन तरिकाले इन्टरप्रेट गर्छ सबैले त्यही तरिकाले इन्टरप्रेट नगर्न सक्छ। भने सकेसम्म त्यस्तो चाहिँ
एकदम कम्प्लेक्स वर्डहरू गाह्रो वर्डहरू चाहिँ राख्नु भएन एकदम सिम्प्लिफाइड फर्ममा हुनु पर्यो अनदर एस्पेक्ट कुड बी त्यसैलाई चाहिँ इम्प्रुभ गर्नलाई भोइस चाहिँ प्यासिभको सट्टा एक्टिभ भोइसमा लेख्ने हैन फर एक्जाम्पल लेट्स से आवर ट्रुप्स डिफिटेड द एनिमी भन्नु इज मच मोर बेटर देन द एनिमी वाज डिफिटेड देन बाई आवर ट्रुप्स किनभने प्यासिभ भोइसमा लेख्दा लामो पनि हुन्छ एक्टिभ भोइसमा लेख्दाखेरि डाइरेक्ट र कन्साइज हुन्छ र प्यासिभ भोइसमा लेख्नु भनेको कुनै पनि कुरालाई लामो तरिकाले एक्सप्रेस गर्नु हो जुन चाहिँ सिम्पल तरिकाले पनि एक्सप्रेस गर्न सकिन्छ इन फर्म अफ एक्टिभ भोइस त्यही भएर हाम्रो भोइस चाहिँ जहिले पनि प्रपोजलमा के हुनु पर्यो एक्टिभ भोइसमा हुनु पर्यो र फ्युचरमा हुनु पर्यो फ्युचर टेन्स यो गरिसकेपछि यस्तो हुन्छ भन्ने टाइपले अनि कुड बी प्रुफ रिडिङ द प्रपोजललाई प्रपरली प्रुफ रिड गर्नु पर्यो यु क्यान इन्स्टल टुल्स लाइक ग्रामरली अर अदर टुल्स लेट्स से अब हाम्रो माइक्रोसफ्ट वर्डमै पनि इनबिल्ट स्पेलिङ र ग्रामर चेक गर्ने फेसिलिटीहरू छ हैन ल्याङ्ग्वेजहरू चेक गर्ने अब अरू चाहिँ लेटेक्स टाइपको सफ्टवेयर पनि छ जसले प्रपरली त्यसलाई चाहिँ फर्मेटिङ गरिदिन्छ त्यसै हामीले सर्टेन टुल्सको पनि हेल्प लिन सक्छौँ सो द्याट हामीले आइडेन्टिफाई नगरेको चाहिँ ग्रामेटिकल करेक्ट त्यो इनकरेक्ट कुराहरू अथवा चाहिँ हाम्रो पुवर फ्रेजेसहरू चाहिँ त्यसलाई आइडेन्टिफाई गर्छ त्यस्तो टुलहरू चाहिँ हामीले युज गर्न सक्छौँ र त्यो पुवर ग्रामर पुवर स्पेलिङले चाहिँ इट रिड्युसेस आवर भ्यालु प्रपोजल सबमिट गऱ्यो प्रपोजलको लेट्स चाहिँ कुनै ठाउँमा गएर स्पेलिङ मिस्टेक छ नि यति स्पेलिङ पनि आउँदैन के गर्छ यो टिमले भन्ने टाइपको चाहिँ जान सक्छ अब एउटा दुईवटा हुँदाखेरि त्यति याद पनि नहोला तर त्यो नम्बर चाहिँ बढी हुँदाखेरि ग्रामेटिकली इन्करेक्ट ल्याङ्ग्वेजहरू लेख्दाखेरि चाहिँ हाम्रो प्रपोजलको वेटेज चाहिँ रिड्युस हुन्छ त्यही भएर प्रुफ रिड गर्नु पर्यो प्रुफ रिड गर्दाखेरिको सबभन्दा ठुलो प्रब्लम भनेको आफूले लेखेको कुरा आफैले प्रुफ रिड गर्यो भने टुलले गर्यो नि त एउटा पार्ट भयो टुल बाहेक आफ्नो प्रुफ रिड आफैले गर्यो भने चाहिँ इरर आइडेन्टिफाई हुने चान्सेस आर अ बिट लेस किन आफूले गरेको कुरा जहिले पनि आफूलाई ठिकै लाग्छ कि त गर्ने बेलामै हामीलाई रङ हो भने थाहा भएमै रङ गर्यो भने मात्रै हामी पछि आइडेन्टिफाई गर्छौँ तर जेनरली चाहिँ आफूले गरेको कुरा आफूलाई ठिकै लागिरहन्छ इरर आइडेन्टिफाई गर्न गाह्रै हुन्छ त्यही भएर हामीले चाहिँ थर्ड पार्टी एक्सपर्टलाई पनि प्रुफ रिड गराउन सक्छौँ डिपेन्डिङ अपन हाउ त्यो बेग द सिस्टम इज कतिको त्यो कम्प्लेक्स अथवा कतिको ठुलो सिस्टमको लागि चाहिँ हामीले प्रपोजल लेखिरहेको छौँ भने चाहिँ हामीले प्रपोजलको प्रुफ रिडिङ पनि गर्नु पर्यो वन्स वी कम्प्लिट द प्रुफ रिडिङ देन वी क्यान सबमिट द प्रपोजल सबमिट गर्न सक्छौँ त्यो सबमिट गरिसकेपछि नेक्स्ट स्टेज इज प्लानिङ एन्ड सेड्युलिङ हामीले जुन सेकेन्ड एक्टिभिटी भनेर भन्यौँ सफ्टवेयर प्लानिङ एन्ड सेड्युलिङ प्लानिङले के कुरालाई रिप्रेजेन्ट गर्छ प्लानिङ रिप्रेजेन्ट्स ब्रेकिङ डाउन द वर्क इन्टु पार्ट्स हाम्रो ओभरअल प्रोजेक्टलाई त्यो प्रपोजल एक्सेप्ट भइसकेपछि जुन प्रोजेक्ट हामीले कन्डक्ट गर्नुहुन्छ त्यो प्रोजेक्टलाई स्मलर पार्ट्समा स्मलर युनिटमा ब्रेक गर्ने त्यो ब्रेक गरेको पार्ट्सलाई टिम मेम्बरमा असाइन गर्ने त्योभन्दा अगाडि टिम मेम्बर हायर पनि गर्नु पर्ला अलरेडी हुन पनि सक्छ हायर गर्नुपर्ने पनि हुनसक्छ टिम मेम्बर भनेपछि आइदर वी हायर एट द मोमेन्ट त्यो पर्टिकुलर प्रोजेक्टलाई अर वी अलरेडी ह्याभ द ह्युमन रिसोर्स त्योपछि अलोकेट रिसोर्सेस त्यो टास्कहरू पर्फर्म गर्नलाई त्यो कामहरू गर्नलाई के रिसोर्सेस चाहिन्छ त्यो आइडेन्टिफाई गरेर अलोकेट गर्नु पर्यो वी निड टु एन्टिसिपेट प्रब्लम्स द्याट माइट अराइज त्यो काम गर्दै जाँदा यो रिसोर्सेस युज गरेर त्यो पर्टिकुलर काम त्यो पर्टिकुलर टिम मेम्बरले गर्दा के प्रब्लम आउन सक्छ भनेर चाहिँ एन्टिसिपेट गर्न सक्यो भने अझ बेटर हो प्लान गर्ने भने त यस्तो यस्तो आउन सक्छ रिस्क एनालिसिसको कुरा त्यसमा आउने हो र त्यो आइडेन्टिफाई गरिसकेपछि त्यसको टेन्टेटिभ सोल्युसन के हुन सक्छ त त्यो कुरा पनि हामीले आइडेन्टिफाई गर्नु पर्यो द्याट इज वाट प्लानिङ इज प्रोजेक्ट प्लान चाहिँ हामीले जेनरली क्रिएट एट द स्टार्ट अफ द प्रोजेक्ट र इट इज युज टु कम्युनिकेट विथ द टिम त्यो स्टेक होल्डरसित कम्युनिकेट गर्नलाई कसरी अगाडि बढ्छ के हुन्छ भन्ने कुरालाई चाहिँ कम्युनिकेट गर्नलाई पनि युज गर्छौँ टु एक्सेस द प्रोजेक्टको प्रोग्रेस एसेस गर्नलाई पनि हामीले यो प्लानलाई युज गर्न सक्छौँ बट दिस प्लान्स आर अलवेज डाइनामिक हुनु एकचोटि बनाएपछि त्यो प्लान चाहिँ चेन्ज हुँदैन भन्ने होइन इट चेन्जेस एज पर टाइम अनुसार चेन्ज भइराख्न सक्छ होइन र प्लानिङ गर्नुको अब्जेक्टिभ के हो त वाइ डु वी निड टु प्लान भन्दा टु प्रोभाइड प्रोजेक्ट एन्ड रिसोर्स सेड्युल्स प्रोजेक्ट अथवा एक्टिभिटी र रिसोर्सको सेड्युल कुन एक्टिभिटी कहिले गर्ने अनि रिसोर्सहरू कसरी अभाइलेबल गराउने त्यो फिजिबिलिटी के हो होइन रिसोर्स कसरी अलोकेसन गर्ने अनि कस्टिङ कसरी गर्ने मोटिभेसन के हो त कोअर्डिनेसन कसरी गर्ने
त्यो कुराहरुको लागि चाहिँ हामीले प्रोजेक्टलाई प्लान गर्न सक्छौं कति बेला प्लान गर्ने अघि भने जस्तो इनिशियल फेजबाटै सुरु हुन्छ बट इट्स एन अनगोइङ प्रोसेस किनभने आफ्टर each iteration आफ्टर each task we may need to revise the plan चाहिँ रिभाइज गर्नुपर्ने हुन सक्छ हैन त्यो हिसाबले हामीले प्लानलाई लिन सक्छौं प्लानिङ एन्ड शेड्युलिङको अर्को पार्ट भनेको जस्तो शेड्युलिङ हामीले कुनै पनि कुरा कुनै पनि एउटा पोइन्ट अफ टाइममा गएर त कम्प्लिट गर्नुपर्छ टुङ्गाउनुपर्छ हैन एभ्रिथिङ हेज इट्स इन्डिङ स्टपिङ पोइन्ट हुन्छ कुनै पनि चिज कति बेला गरेर सकिन्छ त भनेर चाहिँ त्यो डेट टाइम स्पेसिफाई गर्ने यति बेला सुरु गर्ने यति बेला सकाउने भन्ने पार्टलाई हामी शेड्युल भनेर डिफाइन गर्न सक्छौं प्रोजेक्ट शेड्युल is a detailed project plan showing dates when each activity should start and finish कहिले सुरु हुनुपर्छ कहिले सकिनुपर्छ भन्ने कुरालाई चाहिँ त्यो शेड्युललाई हामीले प्लानलाई शेड्युल भनेर भन्न सक्छौं इट शुड अल्सो इन्क्लुड when and how much resource will be required त्यसमा कति रिसोर्सेस चाहिन्छ कहिले चाहिन्छ भन्ने कुरा पनि हुनु पर्यो र कुनै पनि शेड्युल बनाउँदाखेरि हामीले डिफरेन्ट स्टेजेस थ्रु पार गर्छौं स्टेजेसहरु पार गर्छौं बेसिकली चारवटा स्टेज हुन्छ र so the first is to identify the activity त हामीले प्लानिङमा पुरा गरौँ त्यसको प्लान त्यो एक्टिभिटीहरु कहिले कहिले एक्जिक्युट गर्नुपर्छ भनेर एउटा एक्टिभिटी प्लान बनाउनु पर्यो त्यो एक्टिभिटी एक्जिक्युट गर्दाखेरि आउन सक्ने रिस्कहरु के हुन सक्छ त्यो एक्टिभिटीसित एसोसिएटेड रिस्कहरुको एनालिसिस गर्नु पर्यो त्यसपछि रिसोर्स अलोकेसन गर्नु पर्यो हैन त्यो एक्टिभिटीहरुलाई रिसोर्स कहिले कहिले दिन सकिन्छ के चाहिन्छ त प्लानिङमा हामीले आइडेन्टिफाई गर्छौं तर कहिले कहिले त्यो रिसोर्सहरु दिने भन्ने कुरा चाहिँ रिसोर्स अलोकेसनको पनि शेड्युल बनाउँछौं र फाइनली त्यो सबै कुरालाई चाहिँ इन्टिग्रेट गरेर कम्बाइन गरेर वी प्रोड्युस अ शेड्युल चाहिँ प्रोड्युस गर्छौं शेड्युल चाहिँ बनाउँछौं हैन त्यही कुरालाई हामीले इम्प्लिमेन्ट गर्न एक्सप्लेन गर्न खोजे र अब एक्टिभिटी र प्रोजेक्टको रिलेसन के हुन्छ त द कुनै पनि प्रोजेक्ट भनेको डिफरेन्ट इन्टररिलेटेड डिपेन्डेन्ट इन्डिपेन्डेन्ट एक्टिभिटीजहरु मिलेर बने हुन्छ हैन कुनै एउटा एक्टिभिटीबाट सुरु भएर फाइनली सबै एक्टिभिटीहरु कम्प्लिट भयो त्यो प्रोजेक्ट टर्मिनेट भइरान्छ प्रोजेक्ट कहिले सुरु हुन्छ त भन्दा इट स्टार्ट्स विथ एटलिस्ट वान एक्टिभिटी इज रेडी टु बिगिन कुनै एउटा एक्टिभिटी अथवा वान अर मोर एटलिस्ट एउटाबाट सुरु गर्नु पर्यो एकचोटिमा दुईटा तीनटा चारवटा सुरु गर्ने सिचुएसन पनि हुन सक्छ र जब सबै त्यो एक्टिभिटीहरु अघि डिफाइन गरेको एक्टिभिटीहरु सकिन्छ त्योपछि प्रोजेक्ट विल बी टर्मिनेटेड प्रोजेक्ट चाहिँ इन हुन्छ र एभ्री एक्टिभिटी मस्ट ह्याभ अ क्लियरली डिफाइन्ड स्टार्ट एन्ड एन्ड पोइन्ट यति बेला सुरु गर्नुपर्छ यति बेला सकाउनुपर्छ भन्ने कुरा चाहिँ क्लियरली डिफाइन हुनु पर्यो हैन एक्टिभिटीलाई चाहिने रिसोर्सेसहरु के हो त्यो रिसोर्सेसहरु चाहिँ फोरकास्टेबल हुनु पर्यो बिचमा गएर चाहिँ यो चाहिने हो कि त्यो चाहिने हो अथवा पछि गएर चाहियो भन्ने कुरा चाहिँ हुनु भएन अहिले नै हामीले चाहिँ सुरुमै प्लान गर्दाखेरि नै शेड्युल बनाउँदाखेरि नै थाहा हुनु पर्यो ड्युरेसन पनि फोरकास्ट गर्न मिल्ने हुनु पर्यो डिफरेन्ट एक्टिभिटीहरुको बिचमा डिपेन्डेन्सी हुन सक्छ त्यो डिपेन्डेन्सी डिपेन्डेन्सीलाई म्यानेज गर्दै गर्दै चाहिँ हामीले सल्भ गर्नु पर्यो हाम्रो इश्यूजहरुलाई एक्टिभिटीजहरुलाई अगाडि बढाउनु पर्यो डिपेन्डेन्ट छ जस्तै ए नसकी बी भन्ने एक्टिभिटी सुरु हुँदैन भने ए नसकेसम्म बी लाई चाहिँ वेट गराउनु पर्यो त्यो हिसाबले हामीले एक्टिभिटीहरुलाई प्लान गर्नु पर्यो अब एक्टिभिटीहरु आइडेन्टिफाई कसरी गर्ने त हैन आइडेन्टिफाई गर्ने वान अफ द वेज इज कॉल्ड एज वर्क ब्रेकडाउन स्ट्रक्चर व्हिच सिम्पली ब्रेक्स आवर प्रोजेक्ट इन्टु स्मलर युनिट्स सानो सानो युनिटमा हामीले ब्रेक गर्छौं र हाम्रो प्रोजेक्टलाई प्रोडक्टको बेसिसमा लिने र त्यो प्रोडक्टलाई चाहिँ सानो सानो पार्टमा ब्रेकडाउन गर्ने ला हामीले वर्क ब्रेकडाउन स्ट्रक्चर भन्छौं अब कति ठाउँमा प्रोडक्ट ब्रेकडाउन स्ट्रक्चर भनेर पनि भेटिन्छ र त्यो ब्रेकडाउन गरेपछि त्यो ब्रेकडाउन गरेको जुन सब सिस्टम अथवा स्मलर युनिट्स हुन्छ त्यसलाई कुन अर्डरमा कहिले कहिले डेभलप गर्नुपर्छ र त्यो प्रोडक्ट अथवा त्यो सानो सानो युनिटलाई अचिभ गर्नलाई डेभलप गर्नलाई पनि के एक्टिभिटी गर्नुपर्छ भनेर हामीले डिफाइन गर्छौं फर एक्जाम्पल कुनै एउटा प्रोजेक्ट गर्नु छ भने त्यसको चाहिँ अब एक्टिभिटी कुड बी एनालिसिस गर्ने त्यसलाई एनालाइज गर्ने त्यसलाई डिजाइन गर्ने अनि फाइनली बिल्ड गर्ने भनेर हामीले हुन सक्छ अब एच यो सब स्टेजलाई ब्रेकडाउनलाई पनि ब्रेकडाउन गर्नुपर्ने सिचुएसन हुन सक्छ जस्तै डिजाइन गर्दाखेरि डेटाको डिजाइन गर्ने त्यसपछि प्रोसेसको डिजाइन गर्ने त्यसपछि फिजिकल डिजाइन गर्ने हुन सक्छ डेटा डिजाइनमा पनि रिलेसन डिजाइन गर्ने डेटाको लजिकल डिजाइन गर्ने डेटाको फ्लो डिजाइन गर्ने डेटाको स्किमा डिजाइन गर्ने डिफरेन्ट डिजाइनहरु हुन सक्छ प्रोसेस डिजाइनमा जाँदाखेरि पनि अब त्यसको एल्गोरिदम लेख्ने के प्रोसेसहरु हुन्छ त्यो कुरा यसरी ब्रेकडाउन गर्दै जाने र सबभन्दा स्मलेस्ट युनिटमा पुगिसकेपछि त्योबाट त्यसलाई चाहिँ एज अ एक्टिभिटी सुरु गर्ने हिसाबले हामीले लिन सक्छौं अनदर अप्रोच कुड बी अब कुनै पनि प्रोजेक्ट गर्नु छ भने अलरेडी एक्जिस्टिङ सिस्टमलाई इभ्यालुएट गर्ने सिचुएसन केस हुन सक्छ त्यसमा के सफ्टवेयर कम्पोनेन्ट चाहिन्छ भनेर आइडेन्टिफाई गर्ने हुन सक्छ सफ्टवेयर कम्पोनेन्टको चाहिँ डेभलपमेन्टको कुरा हुन सक्छ युजर म्यानुअलको डेभलपमेन्टको कुरा हुन सक्छ ट्रेनिङ कोर्स डेभलपमेन्टको कुरा हुन सक्छ किनभने प्रोजेक्ट गरिसकेपछि फाइनली त्यो सफ्टवेयर बनाइसकेपछि ट्रेन पनि गर्नु पर्यो युजरलाई
भनेपछि उसलाई चाहिँ एकचोटि ट्रेन गरेर पुग्दैन, युजर म्यानुअल पनि बनाइदिनु पऱ्यो। भनेपछि हामीले सफ्टवेयरको पार्ट चाहिँ एनालिसिस गर्न सुरु गर्नुभन्दा अगाडि के हो त एक्जिस्टिङ सिस्टम, त्यसलाई पनि एनालिसिस गर्नु पऱ्यो। इन्स्टल सिस्टम एउटा एक्जिस्टिङ सिस्टम भन्दा बेटर हो, किनभने इन्स्टल भन्यो भने त सफ्टवेयरै भन्ने पनि हुनसक्छ, त्यहाँ म्यानुअल सिस्टम पनि हुनसक्छ होइन। भनेपछि अहिलेको के भइरहेछ, कसरी भइरहेछ उसले हेरेर त्योबाट रिक्वायरमेन्ट्सहरू आइडेन्टिफाई गर्ने, त्यसलाई डिजाइन गर्ने। यसरी यो एक्टिभिटीहरू जुन हामीले ब्रेकडाउन गरेर एउटा ओभरअल कामलाई सानो सानो टास्कमा ब्रेक गर्दै गर्दै जान्छौँ भने द्याट क्यान बी थट अफ एज अ वर्क ब्रेकडाउन स्ट्रक्चर भनेर त्यसलाई हामीले लिन सक्छौँ होइन। र त्यसरी प्लानिङ र सेड्युलिङ गरिसकेपछि फाइनल आउटकम के हुन्छ त, अब यो कसरी बनाउने भन्ने कुरा एक्सप्लेन गर्नु नपर्ला भनेर मैले डाइरेक्टली राखेँ होइन। वान अफ द प्रोजेक्सन कुड बी, आउटकम कुड बी अ बार चार्ट, अथवा कति केसमा वी कल इट ग्यान्ट चार्ट भनेर पनि रिप्रेजेन्ट गर्छौँ होइन। ग्यान्ट चार्ट अथवा बार चार्टको फर्ममा चाहिँ विल ह्याभ एउटा सेड्युल हुन्छ, जसमा चाहिँ विल ह्याभ आवर टाइम लाइन एन्ड वी ह्याभ टास्क एन्ड हु विल बी पर्फर्म द टास्क, त्यो टास्क कसले पर्फर्म गर्ने भन्ने कुरालाई चाहिँ रिप्रेजेन्ट गरेर टाइम लाइन अनुसार त्यसलाई ब्रेक गर्दै जान्छौँ होइन। एक्टिभिटीहरूलाई चाहिँ एबिसिडी भनेर लेखेको छ, त्यो एक्टिभिटी भने के हो यहाँ ब्रेकडाउन गरेछ होइन। इन दिस एक्जाम्पल भनेपछि एक्टिभिटी ए चाहिँ एन्डी भन्ने मान्छेले गर्छ, इट इज डन विदिन द फर्स्ट विक भित्रमा गरिसक्छ। त्यसपछि सेकेन्ड एक्टिभिटी बी सुरु हुन्छ, द सेकेन्ड विक, थर्ड फोर्थमा त्यसै सुरु हुन्छ। तर एक्टिभिटी ई चाहिँ लेट्स से बिल भन्ने मान्छेले जुन गर्छ त्यो चाहिँ कुनै पनिमा डिपेन्डेन्ट छैन, अगाडिको एन्डीले गरेको चाहिँ डिपेन्डेन्ट छैन, अथवा चाहिँ लेट्स से ए र बीमा मात्रै डिपेन्डेन्ट छ, ए र बीमा चाहिँ डिपेन्डेन्ट छ एक्टिभिटीमा, सी र डीमा छैन भने सीसँगै प्यारलली सुरु गर्न सक्ने भयो एक्टिभिटी। ए र बीमा चाहिँ डिपेन्डेन्ट देखियो यो फिगरको मतलब इट इज डिपेन्डेन्ट अपन ए एन्ड बी, अदरवाइज यहीँबाट सुरु गर्न मिल्थ्यो भनेपछि यसरी चाहिँ कुन कुन एक्टिभिटी कहिले कहिले सुरु गर्ने र कहिले सकाउने, यसरी एउटा ग्यान्ट चार्टको फर्ममा हुनसक्छ। इट्स वान अफ द इजियर रिप्रेजेन्टेसन once we identify activities and the team member who performs that activity, त्यो कसले गर्छ अथवा टिममै गर्ने कि इन्डिभिजुअली गर्ने, त्यो आइडेन्टिफाई गरेर असाइन गर्ने गरिसकेपछि यो डायग्राम बनाउन इट्स नट द्याट डिफिकल्ट। तर यसको आफ्नो सर्टेन लिमिटेसनहरू छ। यसको लिमिटेसन भनेको कुनै पनि एक्टिभिटीमा डिले भयो भने के हुन्छ होइन भन्ने कुरा यहाँ क्लियरली देखिँदैन। र यो एक्टिभिटी ए चाहिँ विक 1 बाटै सुरु गर्नुपर्छ, एक्टिभिटी 2 चाहिँ विक 2 बाटै सुरु गर्नुपर्छ भन्ने जुन कुरा यहाँ देखिरहेछ, यो दुईटा प्यारलली सुरु गर्न सकिन्थ्यो कि सकिन्थेन भन्ने कुरा हुन त हामीले इन्टरप्रेट गर्न सक्छौँ, यहाँ राखिसकेपछि गर्न सकिँदैन भनेरै बुझ्ने हो। तर कहिलेकाहीँ चाहिँ त्यो कन्फ्लिक्टिङ हुनसक्छ। हामीले चाहिँ यो 12 विक्स लागेको कुरालाई रिड्युस गर्न सक्ने चान्सेस पनि हुनसक्छ। त्यो कन्करेन्टली कुन कुन एक्टिभिटीहरू स्टार्ट गर्न सकिन्छ भन्ने कुरा चाहिँ प्रपरली देखिँदैन यसमा। त्यो भएर वी निड टु मुभ अन टु सम अदर प्रोजेक्ट म्यानेजमेन्ट टुल्स लाइक PERT और CPM, प्रोग्राम इभ्यालुएसन एन्ड रिभ्यू टेक्निक भन्छौँ, PERT अथवा CPM क्रिटिकल मेथड, बोथ आर सेम, अलिकति रिप्रेजेन्टेसन मात्रै फरक हो, रिप्रेजेन्ट गर्ने तरिका मात्रै फरक हो। PERTमा हामीले एउटा रेक्टेङ्गुलर बक्सभित्र चाहिँ रिप्रेजेन्ट गर्छौँ, डिफ्रेन्ट यसको पनि डिफ्रेन्ट फिल्ड्सहरू हुन्छ। त्यो एक्टिभिटीको डेस्क्रिप्सन, यो डु ए भनेको ए एक्टिभिटी गर्ने, बी एक्टिभिटी गर्ने, सी एक्टिभिटी गर्ने, डी एक्टिभिटी गर्ने भनेर रिप्रेजेन्ट गर्न खोजे हो। यसमा चाहिँ यो रेक्टेङ्गुलर बक्सभित्र पनि सर्टेन हामीले पार्टिसन गर्छौँ अनि एभ्री पार्टिसन हेज इट्स ओन मिनिङ। जस्तै यो सेन्ट्रलको पार्टिसनमा चाहिँ के हुन्छ, यसको अर्ली स्टार्ट कहिले, अर्ली फिनिस कहिले, छिटोमा कहिले सुरु गर्नुपर्छ, छिटोमा कहिले सकिन्छ भन्ने कुराहरू चाहिँ हामीले बक्समा रिप्रेजेन्ट गर्छौँ। CPMमा चाहिँ एउटा सर्कुलर नोटको हिसाबले रिप्रेजेन्ट गर्छौँ। वी डु नट रिप्रेजेन्ट अल दोज डेटा, त्यो डिटेल्स चाहिँ यसरी यहाँ रिप्रेजेन्ट गर्दैनौँ। तर जुन यो कहिले सुरु गर्ने, कहिले सकाउनु पर्ने भन्ने कुरा चाहिँ एक्टिभिटीलाई हामीले एजमा रिप्रेजेन्ट गर्छौँ। त्यो एजमा चाहिँ यसको स्टार्ट, अर्ली फिनिस, लेटेस्ट, ढिलोमा कहिले सुरु गर्ने, ढिलोमा कहिले सकिन्छ भन्ने कुरा चाहिँ हामीले यो एजमै रिप्रेजेन्ट गर्छौँ विदाउट दिस रेक्टेङ्गुलर रिप्रेजेन्टेसन भने त्यो चाहिँ CPM भयो। अब यो नेटवर्क चाहिँ अब यो डायग्राम त हामीले पहिला पनि बनाएको हो, कसरी बनाउने त लेट्स ब्रिफली टेक सम एक्जाम्पल हेरौँ। लेट मी मुभ अन टु द बोर्ड, स्केच बोर्ड, सो द्याट डिफ्रेन्ट कलरले मलाई रिप्रेजेन्ट गर्न अलिक सजिलो होस्। बार चार्ट चाहिँ बनाउनु सजिलो र इक्जाम्पल लिइराख्नु पर्दैन जस्तो लाग्यो मलाई। भनेपछि हामीले CPM अथवा PERT नेटवर्क बनाउने हो भने PERT भन्दा CPM इज मोर पपुलर। वी निड टु ह्याभ द एक्टिभिटिज आइडेन्टिफाइड, एक्टिभिटीहरू हामीले आइडेन्टिफाई गरे हुनुपर्छ। अहिले सिम्प्लिसिटीको लागि मैले इक्जाम्पलको लागि ABCD भनेर मात्रै रिप्रेजेन्ट गरेँ। लेट्स यु ह्याभ सम एक्टिभिटिज लाइक A, B,
C, D, E, F, G, H, I, and J. Let's say these are our 10 activities. Ro dependency लाई पनि हामीले represent गर्छौं as a predecessor. Each activity को predecessor के हो त भन्ने कुराले पनि represent गर्छौं. भनेपछि A को let's say predecessor छैन भन्ने assume गरौँ. B को चाहिँ let's say A is the predecessor. अनि let us assume that C, D र E को चाहिँ B हो भनेर assume गरौँ. त्यो चाहिँ F को चाहिँ predecessor is C, G को पनि C, H को चाहिँ let's say F and G, I को चाहिँ D, E, H हो र J को चाहिँ I हो predecessor. अहिलेलाई let's not talk about the timing को कुरा नगरौँ. Let's briefly talk about how to draw the diagram. I have only 8 to 9 minutes, 8-9 मिनट मात्रै बाँकी छ. सबै कुराहरु चाहिँ नभ्याइला. भनेपछि हामीले जहिले पनि कहाँबाट कुन एक्टिभिटीबाट सुरु गर्छौं त भन्दा जुन एक्टिभिटीको प्रेडिसेसर छैन, जुन एक्टिभिटी इन्डिपेन्डेन्ट छ, एउटा दुईटा तीनटा जतिवटा पनि हुन सक्छ, जति पनि एक्टिभिटीहरु छ त्यो एक्टिभिटीहरुको चाहिँ जसको प्रेडिसेसर छैन त्यहाँबाट हामीले सुरु गर्छौं. भनेपछि यो पर्टिकुलर केसमा यो एक्जाम्पलमा हेर्ने हो भने प्रेडिसेसर नभएको भनेको त A मात्रै छ. भनेपछि फर्स्ट एक्टिभिटी भनेको जहिले पनि हाम्रो कहाँबाट सुरु हुनु पर्यो त? वी आर सपोज टु स्टार्ट फ्रम A भन्ने एक्टिभिटीबाट सुरु गर्नु पर्यो. स्टार्ट र एन्ड रिप्रेजेन्ट गर्छ यो नोडले. भने एक्टिभिटी आर रिप्रेजेन्टेड इन द एज, यो एजमा रिप्रेजेन्ट गर्छ. भनेपछि A भन्ने एक्टिभिटी सुरु गर्न सकिने हो. यो लेट्स सी नोडहरुलाई 1 2 3 4 भनेर नम्बरिङ गर्छौं हामीले. 1 भन्ने नोडबाट A सुरु भयो, 2 मा गएर सक्यो भने अब A सकेपछि हामीले कुन सुरु गर्न सक्छौं? B, C, D, E, F, G, H सुरु गर्न सक्छौं किनभने दे आर डिपेन्डेन्ट अन सम अदर. A सकिने बित्तिकै के सुरु गर्न सकिने भयो त? B. जब B सकिन्छ, if you look at this, we can start 3 different processes, 3 different activities. किनभने B मा डिपेन्डेन्ट कुन छ त? B मा डिपेन्ड हुने भनेको C, D र E हो. B सकिने बित्तिकै we can start C, D and E. C सुरु गर्न सक्छौं. It will end somewhere here, it will end somewhere here, and it will end somewhere here. Let's say C, D र E चाहिँ हामीले सुरु गर्न सक्छौं. त्यसपछि E सम्म त हाम्रो यहाँ रिप्रेजेन्ट भयो. त्यसपछि F सुरु गर्नु भने F कहिले सुरु हुन्छ त भन्दा C सकेपछि there are 2 activities, F and G. F र G छ. F let's say यहाँ सक्यो, G चाहिँ let's say यहाँ सक्यो भनेर हामीले यसरी रिप्रेजेन्ट गर्छौं. र जब F र G सकिन्छ, G सकेपछि हाम्रो H को कुरा गर्ने भने H is dependent upon F and G both. F र G दुईटामा डिपेन्डेन्ट छ. हाम्रो चाहिँ H सुरु गर्ने हो भने let's say there are 2 possibilities. H चाहिँ either यहाँबाट or यहाँबाट आउने. अब दुईटा मध्ये एउटा दुईटै नसकिकन H सुरु गर्न सकिदैन. भनेपछि हाम्रो H को प्रेडिसेसर F र G हो भने F र G मध्ये जुन ढिला त्योबाट सुरु गर्नुपर्छ है. भनेपछि हाम्रो यो चाहिँ H बाट गर्ने कि G बाट H पछि गर्ने, सरी F पछि गर्ने कि G पछि गर्ने भन्ने कुरा चाहिँ केले डिफाइन गर्छ? दुईटैमा डिपेन्डेन्ट छ भने दुईटा मध्ये जुन ढिला सकिन्छ त्यो पछि गर्नु पर्यो. भनेपछि अब त्यो पछि गर्नलाई चाहिँ अब कुन ढिला सकिन्छ कुन छिटो सकिन्छ भने यहाँ त अहिले हामीले टाइमको कुरा गरेनौं. लेट अस अज्युम दैट F चाहिँ ढिलो सकिन्छ भनेर अज्युम गर्ने हो भने हामीले, अथवा G ढिलो सकिन्छ भनेर अज्युम गर्ने भने G बाट रिप्रेजेन्ट गर्नु पर्यो. G बाट रिप्रेजेन्ट गर्ने बित्तिकै के हुन्छ भने if we do not represent it here, यो F मा डिपेन्डेन्ट अरु केही पनि छैन. भनेपछि F यहाँ इन्डिपेन्डेन्टली देखिने भयो, एक्लै यही एन्ड भएको जस्तो देखिने भयो. र कुनै पनि एउटा नोडबाट कतै पनि कनेक्ट नहुनुको मतलब दैट इज द एन्ड अफ अ प्रोजेक्ट. तर अरु एक्टिभिटीहरु त सकिया छैन. भनेपछि we are not at the end of a project. प्रोजेक्टको एन्डमा छैनौं भन्ने हो. So what we need to do is we need to connect this to with a dotted line. Dotted line ले कनेक्ट गर्छौं हामीले. Dotted line ले कनेक्ट गर्नुको मतलब this is a dummy activity. र dummy activity लाई dash ले रिप्रेजेन्ट गर्छौं जसको ड्युरेसन इज 0 भन्ने कुराले त्यसलाई रिप्रेजेन्ट गर्ने हो. भनेपछि हाम्रो नेटवर्क डायग्रामलाई अलिकति यहाँ स्पेस नपुग्ने हो. लेट मी रिअरेन्ज दिस. हामीले
बाट राख्ने बित्तिकै लेट मी टेक एच हियर अनि यो एच ड्यासलाई चाहिँ यहाँ राखौँ त्यसपछि यसपछि आई केमा डिपेन्डेन्ट छ भन्दा आई इज डिपेन्डेन्ट अपन 3 थिङ्स तीनटा कुरामा डिपेन्डेन्ट छ डी ई र एच यहाँ सक्यो डी र ई यहाँ सकिरहेछ भनेपछि यु क्यान स्टार्ट लेट्स से आईलाई चाहिँ हामीले यहाँ राख्न सक्छौँ आई तर अघि भने जस्तै तीनटा एक्टिभिटी त छैन आई भनेपछि कुनबाट चाहिँ सकिन्छ त त्योबाट हामीले जुन एक्टिभिटी जस्तै डिई र एच मध्ये जुन ढिला सकिन्छ त्यसलाई कन्टिन्यू गरेर बाँकीलाई चाहिँ डमी एक्टिभिटीको रूपमा राख्नु पर्यो भनेपछि अज्युमिङ द्याट एच ढिला सकिन्छ किन एच भन्दा अगाडि त जी र एफ दुईटा एक्टिभिटी छ भनेर अहिले टाइम नभएको भएर मैले टाइमिङ नदिएको भएर मैले अज्युम चाहिँ के गरेँ भने एच ढिला सकिन्छ एच ढिला सकिन्छ भनेर हामीले अज्युम गर्ने बित्तिकै आवर डायग्राम लुक्स लाइक यो पनि यहाँ पनि डमी एक्टिभिटी हुनु पर्यो यहाँ पनि डमी एक्टिभिटी हुनु पर्यो डमी एक्टिभिटी भनेको वेट गर्ने मात्रै हो केही पनि नगरिकन बस्ने हो आफ्टर एच सरी आफ्टर आई वी स्टार्ट जे सुरु गर्छौँ जे क्यान बी स्टार्टेड हियर and this is 11th node फाइनली यहाँ पछि चाहिँ प्रोजेक्ट इन भयो भनेर This class will end in 2 minutes. यो डमी एक्टिभिटी किन This शो गर्नु class पर्यो will end in 2 minutes. डमी एक्टिभिटी यो डमी एक्टिभिटी शो नगर्ने हो भने जसरी यो 7 नोड यतिकै बस्यो नि इट लुक्स लाइक द एन्ड र यसरी बस्नु भनेको यो नोडलाई कल इट अ ड्याङ्ग्लिङ एक्टिभिटी यो ड्याङ्ग्लिङ एक्टिभिटी भयो इट्स नट द एन्ड किनभने अरू एक्टिभिटी बाँकी छ सो ड्याङ्ग्लिङ एक्टिभिटीलाई रिमुभ गर्नलाई चाहिँ वाट वी डु इज वी युज द डमी एक्टिभिटी युज गर्छौँ र यसमा अघि भने जस्तै टाइमिङ दिइसकेपछि यसमा अब विल एड द ड्युरेसन एड गरिसकेपछि चाहिँ वाट डु इट डु इज वी फिल द टाइमिङ त्यसमा हामीले 4वटा टाइमको कुरा गर्छौँ एउटा अर्लिएस्ट स्टार्ट छिटो स्टार्ट गर्ने टाइम र त्यसको करस्पोन्डिङ इएफ जसै गरी अर्लिएस्ट फिनिस छिटो सुरु गर्ने छिटै सकिने भयो अनि लेटेस्ट स्टार्ट ढिलोमा कहिले सुरु गर्न सकिन्छ र ढिलोमा कहिले सकिन्छ अर्ली स्टार्ट अर्ली फिनिसलाई चाहिँ वी स्टार्ट फ्रम द बिगिनिङ लेटेस्ट स्टार्ट र लेटेस्ट फिनिसलाई वी ब्याक ट्र्याक फ्रम द एन्ड लास्टमा हामीलाई कहिले सकाउनु छ यो ड्युरेसनको टोटल गरेर यहाँ आइहाल्छ त्यहाँदेखि चाहिँ ब्याक ट्र्याक गर्दै